कस्तो ठाडो बाटो आम्मामा आज चाहिँ हामी हाम्रो गाउँको एकदम बमना दहामा भर्खरै पौडी खेलिसकेको बुबा जाडो पनि कस्तो जाडो त
जाडो सानो खेल्ने त्यहाँ खेल्ने लु खेल हान्देऊ हाम फाल्देऊ हजुर घाम नलागेर चाहिँ जाडोले टक्नै भइयो यो टोकरी टोकरी म त थरथरै कामिसक्यो देखाइदिनु मजाले आज कस्तो भयो पौडी आज एकदम रमाइलो खोलाको कथाहरू पानी खाएको डुबेको छ कि छैन कहाँ सिकेको सुरुमा पौडी खेल्नु सुरुमै आएँ यही दहमा यही बमनामै सुरुमै आइगयो सुरुमा के को आउनु नि पेप्सीमा बाँधेर एउटा पेप्सीमा 3-4 पेप्सीमा पानी कति खाइयो मजा आउँथ्यो मजा एकदमै साथीहरू को हुन्थ्यो त्यही भोटे आवन केटाहरू चाहिँ पहिल्यै जान्ने हो खतरा पहिला गुरु नि सिकाउने आजकल चाहिँ मजाले खेल्न आउँछ अलिअलि ढुङ्गाबाट हाम फालेको पहिला होइन हारेन पहिला त त्यो ढुङ्गाबाट त्यो ढुङ्गादेखि हार्यो नि घर नगएको कति भइसक्यो घर लगाएको 2-3 महिना जानु मन लाग्छ नि कहिले कहिले एक्लै आएर पौडी खेलेको अरे मजा लाग्यो मजा नि घाम लागिरहेको थियो यो बाँसुरी बजाइदियो सुतेर ल भुसुनाले गर्दा यो चाहिँ भुसुनाले गर्दा है
भित्र बस्यो के छ र बेसी गयो नि तेरका फेरि खेल्ने सानो फेरि खेल्ने कबे नि खेल पौडी खेल्न यस्तो ठाडो बाटो है लम्बा खेल